नमस्कार। गाउँले दर्पण अनलाइनको यो विशेष प्रस्तुतिमा यहाँलाई स्वागत छ। साथमा छु म कृष्ण ढकाल। हामीले गाउँले दर्पण अनलाइन टेलिभिजन मार्फत विभिन्न विषयवस्तुहरूमा बेला बेलामा कुराकानी गर्दै आइरहेका छौँ र विभिन्न व्यक्तिहरूसँगका कुराकानी हामी प्रस्तुत गर्दै आएका छौँ। आज हामीले विशेष गरी अहिलेको सरकारले आर्थिक वर्ष 2077-78 का लागि नयाँ बजेट ल्याएको छ। अहिलेको बजेट 14 खर्ब 74 अर्ब 64 करोड बराबरको लिएको छ र यो बजेटले नेपालको पुँजीगत खर्च, त्यसै गरी वित्तीय खर्च र चालु खर्च कसरी छुट्याएको छ, के कस्ता प्रभाव पार्छ र यो बजेटलाई समग्रमा कसरी लिएको छ त भनेर मैले यो विषयमा बुझ्नका लागि आज हामीले स्टुडियोमा प्रत्यक्ष रूपमा निम्ताएका छौँ। अर्थ जानकार, अर्थ विश्लेषक डाक्टर खगराज शर्माजी हुनुहुन्छ। आजको बसाइमा हामीले डाक्टर खगराज शर्मासँग सँगै रहेर अहिलेको नयाँ बजेटका बारेमा केही समीक्षा गर्ने कोसिस गरेका छौँ। आउनुहोस् उहाँसँग कुराकानीलाई अगाडि बढाउँ। खगराज सर नमस्कार। नमस्कार। नमस्कार, धन्यवाद। यहाँलाई आराम हुनुहुन्छ? ठिक छ, राम्रो छ। यहाँलाई गाउँले दर्पण अनलाइन टेलिभिजनमा म स्वागत पनि गर्न चाहे। हस्, धन्यवाद। धन्यवाद। अहिले यो नेपाल सरकारले ल्याएको आर्थिक वर्ष 2076-77 को बजेट र 77-78 को बजेट जुन गत वर्ष भइसकेको छ, अहिले 77-78 आएको छ, यो दुईटालाई तुलना गरेर हेर्दा र अहिलेको समय सापेक्ष कस्तो रह्यो भन्ने विषयमा यहाँको चाहिँ धारणा के छ? धन्यवाद किशनजी, यहाँले महत्त्वपूर्ण कुरा गर्नुभएको छ। वास्तवमा बजेट भन्ने बित्तिकै विगत वर्षदेखिको तुलनात्मक रूपले हेरेर विश्लेषण गरेर पनि हामीले चाहिँ आगामी वर्षका बजेट निर्माण गर्ने प्रचलन हुन्छ र खास गरिकन गत आर्थिक वर्षमा भनौँ यो चालु आर्थिक वर्ष को सन्दर्भमा तीनवटा मुख्य उद्देश्य राखेर बजेट ल्याइएको थियो। खास गरिकन स्रोत साधनलाई बढीभन्दा बढी उपयोग गरेर शीघ्र आर्थिक वृद्धि हासिल गर्ने, त्यस्तै गरिकन मौलिक हक अधिकारका रूपमा रहेका विभिन्न आवश्यकीय वस्तुहरू परिपूर्ति मार्फत चाहिँ एउटा लोक कल्याणकारी राज्यको अनुभूति दिलाउने र सामाजिक आर्थिक र भौतिक विकास मार्फत उत्पादनशील र समुन्नत स्वाधीन र एउटा समृद्ध एकदम समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने जस्ता कुराहरूले यो चालु आर्थिक वर्षको बजेट चाहिँ गत वर्ष ल्याइएको थियो भने यो वर्ष तीनवटा कुराका साथै एउटा अर्को थप उद्देश्य के राखिएको छ भने संक्रमण लगायत सबै प्रकारका रोग र विपदबाट नागरिकहरूलाई एउटा उन्मुक्ति दिलाउने अथवा उनीहरूको जीवनको रक्षा गर्ने उद्देश्य समेत थपेर सारा उद्देश्यमा यो वर्षको बजेट आएको छ। खास गरी हामीले एउटा अङ्कमा भन्ने हो भने गत आर्थिक वर्षको बजेट चाहिँ 15 खरब 32 अरब 36 करोडको हाराहारीमा थियो भने यो वर्षको बजेट 14 खरब 74 अरब 64 करोड रहेको छ। यसरी करिब करिब आधा खरबको चाहिँ अन्तर देखिन्छ मोटामोटी हामीले विश्लेषण गर्दाखेरि। र यो अवस्थामा हेर्दा हामी आर्थिक वृद्धि दरलाई हेर्ने हो भने पनि हामीले गत आर्थिक वर्षमा 7% को आर्थिक वृद्धि दर हासिल गर्ने उद्देश्य राखिएको भए पनि यो अहिले पछिल्लो जुन अवस्थाले गर्दाखेरि यो वृद्धि दर 2.3% मात्रै हुन सक्ने एउटा अनुमान अहिले यो वर्ष गरिएको छ। जुन चालु आर्थिक वर्षको वृद्धि दरलाई यसरी हेरिएको छ भने आगामी वर्ष 7% आर्थिक वृद्धि दर हासिल गर्न सक्ने अपेक्षा यो बजेटले राखेको छ। विशेष गरिकन पुँजीगत खर्च र यसको चालु खर्च, वित्तीय जुन व्यवस्थापन खर्च जस्ता कुराहरूलाई हेर्ने हो भने पनि हामीले करिब करिब गत आर्थिक वर्षको भन्दा चालु खर्चमा गत आर्थिक वर्ष 62 जुन चालु आर्थिक वर्षका लागि चाहिँ 62.4% चालु खर्चका रूपमा राखिएको थियो भने अहिले कुल बजेटको 64.4% राखिएको छ। त्यस्तै गरी पुँजीगत तर्फ हेर्ने हो भने गत आर्थिक वर्ष जुन प्रस्तुत गरेको यो चालु आर्थिक वर्षका लागि 26.6% को पुँजीगत खर्च हुन्छ भन्ने कुल बजेटमा राखेको थियो भने अहिले चाहिँ 23.9% को पुँजीगत खर्च गरिएको छ। र यसरी सामान्य रूपमा हेर्दाखेरि चाहिँ गत वर्ष र यो वर्षको तुलनात्मक रूपमा हेर्दा यो संक्रमण र महामारीलाई अलिकति व्यवस्थापन गर्ने गरी स्वास्थ्य र कृषि क्षेत्रसँग जोडेर अलिकति बजेटलाई अगाडि ल्याउने प्रयत्न गरिएको छ। र यति हुँदाहुँदै पनि रोजगारी सृजना, त्यसपछि गएर ठुला आयोजनाहरूको निरन्तरता र सञ्चालनका सन्दर्भमा पनि बजेटलाई
राखिएको छ किसिमले चाहिँ यो वर्षको बजेटलाई अब यो आगामी वर्ष यहाँले भने चाहिँ बजेटले साँच्चै पनि गत वर्षभन्दा यो वर्ष अलिकति फरक आएको छ। हुन त विषयवस्तु फरक छ। पहिला रेमिटान्स देशमा धेरै भित्रिएको थियो, यो वर्ष रेमिटान्स भित्रिने सम्भावना कम भएर गएको छ। तर पनि यो समग्रलाई हेर्दा यो अवस्था, यो बजेटले साँच्चै नेपाल समृद्धितर्फ जाला त? अब हामीले गत आर्थिक वर्षमा पनि भनेको थियो 2030 सम्ममा मुलुकलाई एउटा मध्यम स्तरको समृद्ध मुलुक बनाउने गरी चाहिँ जानुपर्छ भन्ने हिसाबले पनि सन् 2030 सम्मको एउटा टार्गेटमा पनि गरिएको अवस्था थियो। तर अब अहिले ती कुराहरूलाई त यो निरन्तरता नै हो भन्ने बुझ्नुपर्ने हुन्छ। अब हामीले समृद्ध मुलुक निर्माण गर्ने क्रममा यो सरकार अहिलेको यो चालु सरकारले तेस्रो बजेट प्रस्तुत गरेको छ र यो बजेट प्रस्तुत गरिरहँदाखेरि मुलुकमा एउटा संक्रमणपूर्ण अवस्थाबाट मुलुक गुज्रिरहेको स्थितिका बीचमा प्रस्तुत गरिएको बजेट छ। र हामीले के पनि बुझ्नुपर्ने हुन्छ भने करिब अबको केही महिनापछि कोरोनाको संक्रमण मत्थर भएर चाहिँ जति पनि पुँजीगत खर्चलाई छुट्याइएका रकमहरू छन्, पुँजीगत खर्चका लागि छुट्याइएको रकमलाई त्यसको कमसेकम पनि 80 देखि 90% सम्म खर्च गर्न सक्ने अवस्था आउने हो भने प्रक्षेपण गरिएको जुन 7% को आर्थिक वृद्धि दरलाई हासिल गर्नका लागि समस्या नपर्ला भन्ने देखिन्छ। तर यदि संक्रमण बढ्दै जाने र यो संक्रमणले चाहिँ अर्थतन्त्रलाई अझ चपेटामा पार्ने हो भने स्वाभाविक रूपमा हामी चाहिँ के हुन सक्छ भनेर भन्न सकिँदैन। अहिले पनि हामीले हिजो मात्रै प्रस्तुत गरिएको बजेटले के प्रस्तुत गरेको छ भने गत चालु आर्थिक वर्षको जुन अघिल्लो 9 महिनाको समीक्षा गर्दाखेरि चाहिँ निर्यात र आयातको जुन अन्तर छ, निर्यात चाहिँ 12.9% बढेको देखिन्छ भने आयात 7.5% घटेको देखिन्छ। यसले के देखाउँछ भने शोधनान्तर बचत चाहिँ बढेको देखिन्छ, शोधनान्तर स्थिति राम्रो भएको देखिन्छ र अर्थतन्त्रमा एउटा विदेशी मुद्राको सञ्चित बढेको देखिन्छ। यो एउटा सकारात्मक सङ्केतका रूपमा हामीले लिन सकिन्छ। तर यसमा के पनि भन्न सकिएला भने अब पछिल्लो समयमा आएर चाहिँ जुन संक्रमण बढेको छ र हामीले निर्यात गर्ने अवस्था छैन, बरु अत्यावश्यक वस्तुहरू चाहिँ आयात गरिरहेका छौँ दिन प्रतिदिन। पछिल्लो यो चालु आर्थिक वर्षको पछिल्लो महिनामा यसको अलिकति सङ्केत नकारात्मक आउन सक्छ। तर अघिल्लो जुन 9 महिनाको सङ्केतले हेर्दा चाहिँ हाम्रो करिब हिजोकै तथ्याङ्क अनुसार नै हेर्दा 36 अरब 61 करोड सुधारान्तर बचत भएको देखिन्छ, जुन मुलुकका लागि चाहिँ त्यो सकारात्मक रूपमा हामीले भन्नुपर्ने हुन्छ। यो सबै हेर्दा 1 खरब 17 अरबले यो अहिलेको हाम्रो विदेशी मुद्राको सञ्चित बढेर कुल चाहिँ 11 खरब 56 अरब पुगेको देखिन्छ मुलुकमा जुन विदेशी मुद्राको सञ्चित। यो सकारात्मक अवस्था हो। तर यसो भनिरहँदाखेरि अब हाम्रो जुन युवाहरू विदेशबाट फर्किने र चाहिँ रोजगारीका अवसर गुम्ने जुन स्थिति सिर्जना हुँदाखेरि यो सञ्चित आगामी दिनहरूमा बढ्छ वा यसलाई अझ बढेर जाला भन्न सकिन्न, किन भन्दा विदेशी मुद्रा आउने दर घट्न सक्छ। यो स्थितिका बीचमा हामीले स्वाभाविक रूपमा नेपालबाट जुन अरू खालका आयातहरू हामीले गरिरहेका छौँ, अहिले कृषिजन्य उत्पादन पनि हामीले खरबौँमा आयात गर्छौँ, अरबौँ होइन खरबौँमा आयात गर्छौँ। र त्यो आयातलाई हामीले प्रतिस्थापन गर्ने गरी स्वदेशमा नै हामीले युवाहरूलाई रोजगारी सृजना गरेर खास गरी कृषि क्षेत्र, कृषिमा निर्भर रहेको हाम्रो जुन मुलुकको अर्थतन्त्र छ र यो कृषिको अर्थतन्त्रलाई यहाँ युवाहरूलाई ठुला ठुला कृषि फार्महरूको विकास गरेर ती फार्महरू मार्फत चाहिँ रोजगारी सृजना गरेर एउटा जुन आयात प्रतिस्थापन गर्ने परिस्थिति निर्माण गरेर कमसेकम तरकारी, फलफुल, दुध पदार्थ र मासुजन्य पदार्थमा हामी आत्मनिर्भर हुन सक्ने गरी जानुपर्छ भन्ने अहिलेको यो बजेटले पनि यो कुराको सङ्केत गरेको छ। यसरी हेर्दा यो अहिलेको बजेटले वित्तीय खर्च, पुँजीगत खर्च र चालु खर्चलाई हेर्ने सरसर्ती भने यो छुट्याएको जुन बजेट छन् यसले अब कति तारतम्य मिल्ला चालु पुँजी अझ वित्तीय जुन कृष्णजी, वास्तवमा हाम्रो देशको हाम्रो मुलुकको अर्थतन्त्रलाई हेर्दाखेरि चाहिँ हामी अत्यन्त धेरै पुँजीगत खर्च चालु खर्चमा नै रहने अवस्था छ। किन भन्दा धेरै छ, किन धेरै छ भने अघि पनि मैले भनिसकेँ 9 खरब 48 अरब 94 करोड हाम्रो चाहिँ पुँजीगत खर्च चालु खर्च छ भने 3 खरब 52 अरब 91 करोड चाहिँ हाम्रो पुँजीगत खर्च छ। यसरी हेर्दा 64.4% चालु खर्च छ भने 23.9% अर्थात् चाहिँ करिब 3 गुणाको नजिक जस्तो, 2 गुणा भन्दा बढी नै 3 गुणाको नजिक जस्तो चाहिँ अवस्थामा हाम्रो चाहिँ पुँजीगत खर्च भन्दा चालु खर्च बढी छ। यो चालु खर्च
हुनु भनेको त अब देशमा स्रोत साधन धेरै हुन नसकेकै कारणले अब नियमित जुन खर्च भुक्तानीका अवस्थाहरू गर्नु नै पर्यो। कर्मचारीदेखि लिएर सबै किसिमका खर्च, वैदेशिक ऋणका ब्याज भुक्तानीदेखि लिएर सबै गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा हाम्रो जस्तो मुलुकहरूमा यो चालु खर्च बढी नै हुन्छ र हुँदाहुँदै पनि पुँजीगत खर्च जे जति छुट्याउने प्रयत्न गरिएको छ, त्यो पुँजीगत खर्चलाई हाम्रो जस्तो कमजोर संरचना, हाम्रो जस्तो सुशासन दिन नसकेको संरचना र व्यवस्थित हुन नसकेको कारणले यो पर्याप्त खर्च हुन नसक्ने पुँजीगत खर्च पनि हाम्रो चाहिँ हरेक आर्थिक वर्षको कमसेकम 6 महिना 9 महिना बित्दासम्म पनि 50% खर्च हुन नसक्ने हामी जानु समृद्ध नेपालमा जानु पर्दा पुँजीगत खर्च बढ्नु पर्ने हो र चालु खर्च घट्नु पर्ने हो। दुर्भाग्य हामी चालु खर्च धेरैमा छौँ तर पुँजीगत खर्च जति छुट्याइयो हामी खर्च गर्न सकिएन। एकदम पुँजीगत चालु खर्च त यो भएरै छाड्छ। चालु खर्च भनेका चाहिँ तपाईँको तल भत्ता भुक्तानी सबै भएरै खर्च कमसेकम 80-90% खर्च हुन्छ। कतिपय गोष्ठी सेमिनार यस्ता कतिपय सन्दर्भमा खर्च नहुन सकेका कुराहरू मात्रै के रहन सक्छन् र त्यसले गर्दा 100% नहुने हो। तर पुँजीगत खर्च चाहिँ हामी 100% खर्च गर्ने कमसेकम 90-95% सम्म खर्च गर्न सक्ने हो भने पनि मुलुकले अपेक्षा गरेको आर्थिक दर हासिल गर्ने र केही चाहिँ अवसरहरू सृजना गर्ने कुरा हुन सक्छ। तर त्यो पुँजीगत खर्च गर्दा पनि हाम्रा जति पनि पूर्वाधार विकासका कामहरू हुन्छन् ती गुणस्तरीय नभएर त्यसको गुणस्तरहीनताले गर्दाखेरि त्यो खर्च हरेक वर्ष चाहिँ तिनीको मर्मत समारमा खर्च बढाउनु पर्ने परिस्थितिले गर्दा पुँजीगत खर्चको गुणस्तर सकेको छैन। यो हाम्रो समस्या हो। मैले यहाँलाई जोड्न खोजेको के नि, हामीले यदि पुँजीगत खर्च धेरै बढाउन नसके पनि चालुमा गए पनि भएको पुँजीगतलाई सही समयमा सही सदुपयोग गरियो भने नेपाल समृद्धि हुन छिटो सक्छ भन्यो भने के हुन्छ? एकदम हो। हामीले चाहिँ पुँजीगत खर्च पनि बढाउँदै जानुपर्छ। यो निश्चित हो कि हामीले चालु खर्चको अनुपातमा पुँजीगत खर्चलाई पनि हामीले बढाउँदै जानुपर्ने हुन्छ। यसो गरेनौँ भने चाहिँ मुलुकको विकासमा चाहिँ समस्या हुन्छ, सन्तुलित विकास हुन सक्दैन। तर यसको अलावा हामीले जति पुँजीगत खर्च छुटाउँछौँ हरेक वर्ष त्यो पुँजीगत खर्चलाई हामीले चाहिँ कमसेकम पनि 90-95%लाई त्यो पनि समयमा नै आर्थिक वर्ष प्रारम्भ भएको पहिलो कमसेकम पनि 9 महिनाभित्रमा 9 देखि 10 महिनाभित्रमा त्यो पैसालाई खर्च गर्न सक्यो भने वास्तवमा चाहिँ मुलुकको समृद्धिका लागि त्यो एउटा कोसे ढुङ्गा हुन्छ। हामी जाने भनेको जुन हामी साम्यवाद समाजवादतिर जाने भनेको छौँ नि, यदि चालु खर्च घटाएर पुँजी खर्चसँग बराबर बनाएर गएनौँ र पुँजीलाई सही गुणस्तरमा खर्च गरेर सही परिणाम ल्याउन सकेनौँ भने हामी साम्यवादतिर जान सक्दैनौँ भन्न सक्छौँ। चालु खर्च घटाउन चाहिँ गाह्रो छ। यहाँ किन गाह्रो छ भन्नुहुन्छ भने चालु खर्च अब हामीले चाहिँ आम्दानीको भोल्युम बढाएर हामीले राजस्वको स्रोतको भोल्युम बढाएर नै धेरै खर्च गर्नुपर्ने, पुँजीगत खर्च बढाउनु पर्ने हुन्छ। अब हामीले गत आर्थिक वर्षमा चालु खर्च 9 खरब राखेका थियौँ, 9 खरब 57 अरब राखेका थियौँ भने अब यो वर्ष 9 खरब 48 अरब राखेको छ। अलिकति चाहिँ चालु खर्च केही थोरै एमाउन्टमा घटेको छ हैन। टोटल पर्सेन्टेजको हिसाबले चाहिँ बढेको छ। बजेटको पर्सेन्टेजको हिसाबले गत वर्ष चाहिँ 62.4 थियो भने यो अब आगामी आर्थिक वर्षको लागि 64.4, कमसेकम 2% तपाईँको चाहिँ पुँजीगत खर्च गत आर्थिक वर्षभन्दा यो वर्ष बढेको छ। अर्थात् चालु खर्च, त्यो चालु खर्च हरेक बढ्दै जान्छ। कृष्णजी किन बढ्छ भन्नुहुन्छ भने अब कर्मचारीहरूका तपाईँको पेन्सन दिन नै पर्दाखेरि हरेक वर्ष पेन्सन निस्किरहेको हुन्छ, नयाँ कर्मचारी दरबन्दी बढिरहेको हुन्छ। अब त्यो पेन्सन पनि दिइरहनुपर्छ अनि ब्याजका तपाईँ सावा ब्याज भुक्तानी गर्नुपर्ने, ऋण लिएका ब्याज हरेक वर्ष ऋण लिने भनेर बजेट बनाउने, त्यसको ब्याज तिर्नुपर्ने। ठिक छ, यो अब हामी अलिकति वित्तीयतिर जाउँ न त। यो वित्तीय खर्च अहिलेको वित्तीय खर्च जुन छुट्याइएको छ करिब 1 खर्ब छ कि समथिङ है, 1 खर्ब 72 अर्ब जति छ यो वित्तीय खर्च गत वर्षको तुलनामा र अहिले छुट्या खर्चले पार्ने देशको अर्थतन्त्र पार्ने प्रभावका बारेमा के? अब वित्तीय व्यवस्थापन खर्च भनेर वित्तीय व्यवस्थापन खर्चको कुरा यहाँले गर्न खोज्नुभयो। वित्तीय व्यवस्थापन खर्चमा 1 खरब 72 अरब चाहिँ र गत आर्थिक वर्षमा 1 खरब 67 अरब चाहिँ छुट्याइएको थियो। करिब अलिकति बढी यो छ। खास गरी वित्तीय क्षेत्रमा व्यवस्थापन गर्ने कुरा र वित्तीय क्षेत्रले अर्थतन्त्रमा पार्ने प्रभावका लागि यसलाई उपयुक्त ढङ्गले सञ्चालन गर्ने कुरासँग यसको सम्बन्ध राख्छ। तर खास गरिकन हामीले हेर्दाखेरि यसको खर्चको पर्सेन्टेज हेर्ने हो भने
त्यति धेरै हाम्रो 78.8% चाहिँ यो गत वर्षको जुन चाहिँ यो 76-77 को हामीले संशोधित अनुमान हेर्दाखेरि चाहिँ करिब 78-79% चाहिँ खर्च हुने यसको अनुमान गरिएको छ। अब यसरी हेर्दा चालु खर्चमा हाम्रो 73.3% र पुँजीगत खर्च 58.6% र वित्तीय व्यवस्थापन खर्च चाहिँ करिब 78.8% चाहिँ खर्च हुने जुन चाहिँ अनुमान हाम्रो अहिले गरिएको छ। यसले वित्तीय व्यवस्थापनतर्फ चाहिँ गर्न खोजिएका प्रयत्नहरू चाहिँ सकारात्मक दिशामै गएका छन्। तर पनि जुन ढङ्गले चाहिँ मुलुकको समृद्धिका लागि वित्तीय व्यवस्थापन गर्नुपर्ने हो त्यति अझै पनि हुन नसकेको कुरालाई हामीले चाहिँ महसुस गर्नुपर्ने हुन्छ। अब अहिले सबसर्ती हेर्दा चाहे त्यो स्थानीय तह भनौँ, चाहे प्रदेश सरकार भनौँ, चाहे केन्द्रीय सरकार भनौँ, सबैले अब यो कोरोना महामारी कोभिड-19 का कारणले गर्दा अब समृद्धि जानका लागि कृषिलाई पहिलो प्राथमिकता राखेका छन्। त्यसै गरी पर्यटनलाई अर्को प्राथमिकता दिइरहेका छन्। यो बजेटले कृषि र पर्यटनलाई कसरी छोको छ? छुट्याएको बजेटले चाहिँ के गर्छ? तपाईँलाई कस्तो लाग्छ? अब हामीले हेर्दाखेरि चाहिँ अहिले सरसर्ती हेर्दा पर्यटन क्षेत्र चाहिँ अलि धराशायी भएको छ, हामी बुझ्दछौँ। किन भन्दाखेरि पर्यटन भन्ने बित्तिकै मान्छेहरू त्यहाँ जाने, घुम्ने, भ्रमण गर्ने, देख्ने, अवलोकन गर्ने, यात्रा गर्ने कुरासँग सम्बन्धित रहन्छ। कोभिडले यो सबै कुरालाई बन्द गरिदिएको छ। होटलहरू पनि 6 महिनाका लागि बन्द नै गर्ने भनेर होटल एसोसिएसनले बन्द नै सार्वजनिक रूपमै बन्द गरिसकेको छ। अब यातायातहरू ठप्प छन्, त्यसपछि पर्यटन केन्द्रहरू सबै बन्द छन्। ती सबै कुराले गर्दा त्यो क्षेत्र अत्यन्त सङ्कटपूर्ण अवस्थामा छ। त्यसका लागि चाहिँ पर्यटन क्षेत्रको विकासका लागि, सुदृढीकरणका लागि पनि बजेटले निश्चित रूपमा केही कुराहरू छुटाएको छ। केही त्यो क्षेत्रका लागि चाहिँ जस्तो 5%मा कर्जामा चाहिँ त्यहाँ भएका काम गर्ने कामदारहरूको भुक्तानीका लागि, त्यहाँ गरेका संरचनाहरू विकासका लागि त्यसको चाहिँ त्यो सबैको लागि कमसेकम पनि 5% सफ्ट लोन मा त्यसको व्यवस्थापन गर्ने गरी छुटाइएको छ। त्यसपछि गएर अलिकति सहजता आइसकेपछि कमसेकम सबैले एउटा चाहिँ देश दर्शन गर्ने गरी यात्रा गर्ने कर्मचारीहरू सबै मान्छेहरू आम रूपमा भनेर चाहिँ एउटा त्यो भ्रमणमा निस्कने खालको अवस्थाका लागि पनि केही बजेट छुटाइएको छ र राष्ट्र सेवक कर्मचारीहरूलाई पनि त्यस ढङ्गले जानका निम्ति प्रयत्न गर्ने गरी छुटाइएको छ। र विभिन्न खालका पर्यटन क्षेत्रहरूको विकासका लागि पनि चाहे त्यो एयरपोर्ट निर्माण गर्ने कुरा होस्, चाहे चाहिँ यातायात क्षेत्रका विकासका कुराहरू त्यसका लागि पनि बजेट चाहिँ छुट्याइएको छ। त्यस कारणले हामी के देख्छौँ भने पर्यटन क्षेत्र चाहिँ यो सहजता, कोभिडको अलिक सहजता नभएसम्म विदेशी पर्यटकहरू आउने स्थिति पनि बन्दैन। यो आर्थिक वर्षमै पर्यटकहरू धेरै आएर चाहिँ हामीले अर्थतन्त्रलाई सबल बनाउँछौँ भन्ने अवस्था चाहिँ देखिँदैन। हामीले यो ठुलो अपेक्षा राख्न सक्दैनौँ। पर्यटन केन्द्रहरू जहाँ चाहिँ जसले सञ्चालन गरेका छन्, ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लिएर आएर होटल सञ्चालन गरेका छन्, अरू विभिन्न यातायात व्यवसाय सञ्चालन गरेका छन्, अरू ट्राभल टुर एजेन्सीहरू सञ्चालन गरेका छन्, कतिपय प्राइभेट रूपमा चाहिँ त्यस्ता खालका जस्तो होमस्टेहरू निर्माण गरेका छन्, वा चाहिँ तपाईँको केबुल कारहरू निर्माण गरेर चाहिँ सञ्चालन गरेका छन्। यस्ता खालका पर्यटन केन्द्रहरूलाई तिनीहरूलाई धान्नका निम्ति, तिनीहरू चल्नका निम्ति सरकारले चाहिँ केही न केही राहत गर्नुपर्छ भन्ने मनसाले केही बजेटमा राखिएको छ। तर मलाई लाग्छ त्यो सबै त्यतिले मात्रै सबै पर्याप्त पुग्छ भन्ने मलाई लाग्दैन। तर जहाँसम्म अहिले हामीले गर्ने भनेको कृषि क्षेत्रको विकास र कृषि अर्थतन्त्रलाई नै सबलीकरण गरेर यसैमा रोजगारी सृजना गर्ने, यसबाट अलिकति औद्योगिक रूपले उद्योगधन्दा खास गरी कृषिजन्य कच्चा पदार्थमा आधारित उद्योगहरू स्थापना गरेर मुलुकलाई आत्मनिर्भर गराउने र त्यसपछि केही आवश्यकीय चिजहरू कृषि क्षेत्रसँग जोडिएको उत्पादन गरेर त्यसलाई प्रशोधन गरेर निर्यात पनि गर्ने, त्यो खालका अवसरहरू चाहिँ हामीसँग छन्। त्यो अवसरलाई ग्र्याब गर्ने गरी, त्यसलाई अलिकति ग्रहण गर्ने गरी चाहिँ कृषि क्षेत्रका लागि र औद्योगिक क्षेत्रका लागि केही बजेटहरू खास साना तथा लघु उद्यमका लागि, घरेलु उद्यमका लागि चाहिँ विभिन्न खालका प्याकेजहरू पनि अहिलेको बजेटमा आएको देखिन्छ। त्यसले गर्दाखेरि यो सँगै अलिकति यहाँ बढी जानकार पनि हुन्छ अर्थसँग। अब यो अर्थतन्त्रका कुरा गरिरहँदा, बजेटका कुराहरू गरिरहँदा सरकारले लिएको 3 खम्बे अर्थनीतिको कुरा पनि छ, निजी, सरकारी र सहकारी। अब यो भनिरहँदा अहिलेको बजेटले सहकारी र सरकारी सँगसँगै निजी 3वटा हुन्छ। निजी क्षेत्रलाई कतिको प्रमोट गरेको छ, त्यस्तै सहकारीलाई कस्तो प्रमोट गरेको के छ? यहाँ सहकारीको त विज्ञ पनि हुन्छ। हजुर, अब यस्तो छ, यहाँ के देखिन्छ भने यो बजेटले सहकारीलाई पनि केही न केही स्थान दिएर अगाडि बढेको देखिन्छ। हामीले भन्दै आएका छौँ कि यो मुलुकको कृषि अर्थतन्त्रलाई विकास गर्नका लागि चाहे त्यसको चाहिँ उत्पादन गर्ने कुरा होस्, चाहे त्यसको चाहिँ प्रशोधन गर्ने कुरा होस्, बजारीकरण गर्ने कुरा होस्,
त्यसलाई चाहिँ प्याकेजिङ गर्ने कुरा होस्, त्यो सबै हिसाबले चाहिँ जति हामीले सहकारी मार्फत काम गर्ने वातावरण निर्माण गर्न सक्छौँ त्यति सजिलो हुन्छ। किसानलाई हामीले एउटा इन्डिभिजुअल किसानसँग सरकारको पहुँच छैन, तर उसँग उसको ब्याङ्क वित्तीय संस्थासँग पनि त्यति धेरै पहुँच छैन, तर उसको चाहिँ सहकारीमा पहुँच हुन्छ। त्यस कारणले साना किसानहरूलाई सहकारी मार्फत पनि सफ्ट लोनहरू दिने खालका परिस्थिति निर्माण गर्नुपर्छ भन्ने कुरा थियो। त्यो कुराका लागि केही चाहिँ अहिले कमसेकम पनि केही बजेट 3 अरब 60 करोड चाहिँ बजेट चाहिँ छुट्याइएको पनि छ। त्यो एउटा सहकारी मार्फत चाहिँ खर्च गर्ने गरी भनेर चाहिँ छुट्याइएको अवस्था पनि देखिन्छ। यसरी हेर्दाखेरि हामीले के बुझ्दछौँ भन्दाखेरि यो सहकारी क्षेत्रबाट चाहिँ काम गर्नका लागि जुन चाहिँ कृषि साना उद्योग, कृषिजन्य उद्योग, घरेलु उद्योग, त्यसपछि गएर शिल्पकलासँग जोडिएका उद्योग, पशुजन्य चाहिँ उद्योगहरू सञ्चालन गर्नका लागि सहकारीहरूले सञ्चालन गर्न सक्छन्, त्यो मार्फत लानुपर्छ भनेर अहिलेको बजेटमा चाहिँ त्यो कुरालाई प्रोत्साहित गर्ने गरी राखिएको छ। त्यसका साथै जस्तो चक्लाबन्दी गरेर कृषि उत्पादन गर्ने फार्महरू विकास गर्ने कुरामा पनि सहकारी मार्फत जान सकिन्छ। उत्पादन गर्ने, सङ्कलन गर्ने, प्रशोधन गर्ने, भण्डारण गर्ने र बजारमा लैजानेसम्म सहकारीले गर्न सक्छ। किसानको चाहिँ बजारसम्म पहुँच चाहिँ पुर्याउन सक्ने कुरालाई सहकारीले मात्रै गर्छ भन्ने जस्ता कुरालाई पनि अहिलेको बजेटले चाहिँ सम्बोधन गरेको देखिन्छ। यसरी हेर्दा बजेटलाई अहिले सहकारी मैत्री बजेट छ भनेर, हुन त हामीले विगतका कतिपय बजेटहरू पनि सहकारी मैत्री नै आउँथे र कतिपय वर्षमा केही जोड दिएको छ। हामीले सकारात्मक रूपमा लिन सकिन्छ। ठिक छ, हामी विस्तृतमा पछि पनि कुरा गरौँला। अब हामी निजी क्षेत्रतिर जाउँ न। अहिलेको बजेटले हरेक वर्ष जसो बजेटका कुरा आइरहँदा निजी क्षेत्र आन्दोलनमा जाने अथवा हाम्रो कुरा सुनाइ भएन, देश धराशायी बन्छ, अर्थतन्त्र निजी व्यवसाय अथवा उद्योग धन्दा चलाउनेहरूले निजी क्षेत्रबाट धानिएको छ भनिरहँदा अहिलेको बजेटले निजी क्षेत्रलाई कतिको पर्मिट गरेको देख्नुहुन्छ यहाँले? अब यस्तो छ, अब निजी क्षेत्र भन्ने बित्तिकै हामीले निजी क्षेत्रलाई दिने चाहे त्यो कर छुटको कुरा होस्, चाहे त्यो चाहिँ सुलभ दरमा कर्जा प्रवाह गर्ने कुरा नै महत्त्वपूर्ण रहन्छ होइन। यसरी हेर्दा अहिलेको बजेटले पनि जस्तो ब्याज, कर्जा सुरक्षण र बिमा प्रिमियम जस्ता अनुदानका लागि चाहिँ 13 अरब 96 करोड विनियोजन गरेको देखिन्छ। 13 अरब 96 करोड चाहिँ विभिन्न ढङ्गले चाहिँ यो वित्तीय क्षेत्र र निजी लगानी गर्नका लागि भनेर छुट्याइएको देखिन्छ। अब यसरी हेर्दाखेरि चाहिँ के छ भने अरू सफ्ट लोनका पनि विभिन्न खालका चाहिँ अवस्थाहरू यहाँनिर देखाइएको छ। सहज सुलभ कर्जा उपलब्ध गराउने गरी पनि जस्तो चाहिँ 50 अरबको एउटा चाहिँ प्याकेज दिएको छ। यस्ता खालका अवस्थाले के देखिन्छ भन्दाखेरि चाहिँ अब निजी क्षेत्रलाई एकदमै जस्तो अहिलेको अवस्थामा निजी क्षेत्रले अपेक्षा गरेको एकदम यी जति पनि उद्योग धन्दा धराशायी भएका छन्, ब्याङ्क वित्तीय संस्थाका चाहिँ किस्ता तिर्नलाई किस्ताहरू एकदमै पोस्टपोन गरिदिए हुन्थ्यो। अनि त्यसपछि गएर चाहिँ ब्याजहरूमा चाहिँ एकदमै यो हर्जना सर्जना नलाग्ने खालका र चाहिँ ब्याजहरू सहज बनाउने वातावरण बनाइदिए हुन्थ्यो। त्यसपछि गएर अब जति पनि सरकारलाई तिर्नुपर्ने कर छन् यी करहरू सबै छुट गरिदिए हुन्थ्यो भन्ने जुन अपेक्षाहरू छन् त्यस्ता सबै अपेक्षा हुन सकेका छैनन्। तर पनि हामीले सरसर्ती हेर्दाखेरि चाहिँ निजी क्षेत्रले यो सबै कुरा जुन खर्च गर्न सक्यो, सबै कुराको व्यवस्थापन गर्न सक्यो, सरकारले बनाएका चाहिँ जति पनि आज हिजोको बजेटमा राखिएका जति पनि अङ्कहरू छन् त्यो अङ्कहरूलाई कमसेकम व्यवस्थित र सिस्टमेटिक ढङ्गले नेपाल राष्ट्र ब्याङ्कले कतिपय अब छिटै नै मौद्रिक नियमावली ल्याउनु पर्ने हुन्छ। मौद्रिक नीति, त्यो मौद्रिक नीति मार्फत चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ जुन निजी क्षेत्रलाई कर्जा प्रवाह गर्ने कुरादेखि लिएर सहुलियत प्रदान गर्ने, छुट दिने कुराहरू र जुन जति पनि आयकर छुटका कुरा गरिएका छन्, अहिले आयकर चाहिँ कमसेकम पनि 75% देखि 25% विभिन्न ढङ्गले आयकर छुटका चाहिँ स्किमहरू ल्याइएको छ। जस्तो चाहिँ घरेलु तथा लघु उद्यमहरूका लागि चाहिँ पनि लामो समयसम्म कर छुटको एउटा अवस्था ल्याइएको छ। त्यसले गर्दा यी सबै कुरालाई व्यवस्थित ढङ्गले कार्यान्वयन गर्न सके निजी क्षेत्रलाई केही राहत हुन्छ भने पक्कै राहत हुन्छ। तर जब यो कार्य गर्ने सन्दर्भमा केही कठिनाइ र जटिलताहरू आयो भने निजी क्षेत्रले अलिकति अप्ठ्यारो महसुस गर्छ। ठिक छ, यो समग्रमा हामीले यो बजेटका कुरा गरिरहँदा अहिले यो रेमिट्यान्स कम भइरहनु अथवा चाहिँ मान्छेहरूको जनसङ्ख्या नेपालमा चाहिँ घनत्व बढिरहनु, उत्पादन कम हुनु, यी आदि कुराहरूले पनि अलिकति देशको अर्थतन्त्रलाई ठुलो असर राख्छ होला। तर यो अवस्थामा स्थानीय तह अथवा चाहिँ प्रदेश सरकार, केन्द्रीय सरकारले के कुरामा जोड दियो भने नेपालको अर्थतन्त्र मजबुत बन्न सक्छ? अहिलेको कोभिड-19ले पारेको प्रभावलाई एकचोटि राहत मिल्न सक्छ, यहाँलाई के लाग्छ?
धन्यवाद केजी। यो यहाँले महत्त्वपूर्ण कुरा गर्नुभयो, किन भन्दा जेसुकै गरे पनि अर्थतन्त्र जतिसुकै बजेट ल्याए पनि जे गरे पनि जस्तासुकै कार्यक्रम ल्याए पनि त्यसले अर्थतन्त्रमा रोजगारी सृजना गर्न सक्यो कि सकेन, त्यसले त्यहाँका नागरिकहरूलाई सहजता भयो कि भएन, त्यहाँको जनजीवन सहज भयो कि भएन, लोक कल्याणकारिता देखा पर्यो कि परेन, मान्छेको दैनिक दिनदिनैको जुन जीवन चाहिँ त्यो सहजतापूर्वक अगाडि बढ्न सक्यो कि सकेन, उनीहरूले आर्जन गरेको आम्दानीले उनीहरूको जीवनयापनलाई सहजता भयो कि भएन भन्ने कुरा नै त्यसका सूचक हुन् र त्यसरी हेर्ने गरिन्छ। त्यसरी हेर्दा अब यो कोभिडले अहिले सबै मान्छेलाई सानादेखि ठुलासम्मलाई प्रभावित गरेको छ। र किन भन्दा उद्योग धन्दा कल कारखाना ठप्प छन्, ब्याङ्क वित्तीय संस्थासँग लिएका ऋणहरू तिर्न सक्ने अवस्था छैन। मान्छे अहिले चाहिँ तपाईँको घरमा लकडाउनले गर्दा चुप्प लाएर आनन्दसँग चाहिँ बसेको छ। तर जब यो अलिकति लकडाउन खुलेर चाहिँ अर्थतन्त्र सहज र एउटा चलायमान हुन थाल्छ, त्यसपछि जतासुकैबाट चाहिँ मान्छेका प्रेसरहरू बढेर एउटा मान्छेको मनोवैज्ञानिक र तपाईँको चाहिँ भोलिन शारीरिक रूपमा प्रेसर बढेर मान्छेको मृत्यु हुने अवस्थाहरू पनि सृजना हुन सक्छ। यी सबै कुरालाई मध्यनजर गरेर नै सरकारले पनि एउटा चाहिँ नीति नियम कार्यक्रमहरू ल्याउनु पर्ने हुन्छ। अब यतातर्फ केही कुराहरू चाहिँ मुखरित गर्न खोजेको प्रयत्नहरू गरेको देखिन्छ। अब अहिले किन भन्दा जस्तो प्रदेश र स्थानीय तह मार्फत चाहिँ खर्च गर्ने बजेटहरू जुन सरकारले चाहिँ समपूरक अनुदान, त्यसपछि गएर चाहिँ अर्को के अरे विभिन्न खालका यस्ता अनुदानहरू मार्फत चाहिँ जुन बजेट छुट्याएको छ सरकारले, यो बजेटले के गर्छ त भन्दाखेरि एउटा समानीकरण र सशर्त अनुदानका रूपमा जुन छुट्याइएको छ, अब यो रकमले पनि स्थानीय तह र प्रदेश सरकार मार्फत पनि जुन ग्रासरुटसम्म काम गर्नका लागि सहज हुन्छ भन्ने देखिन्छ हामीले। किन भन्दाखेरि जस्तो 55 अरब 19 करोड चाहिँ तपाईँको प्रदेश सरकार र 90 अरब 5 करोड चाहिँ तपाईँको स्थानीय सरकार मार्फत खर्च गर्ने गरी समानीकरण अनुदान जुन छुट्याइएको छ। त्यस्तै सशर्त अनुदानमा पनि त्यही खालको 36 अरब 35 करोड प्रदेश र तपाईँको 1 खरब 61 अरब 8 करोड चाहिँ सशर्त अनुदानमा स्थानीय पालिकालाई छुट्याइएको छ। र अरू विशेष र अरू विभिन्न खालका भनेर पनि कमसेकम 9 अरब 97 करोड चाहिँ तपाईँको विशेष अनुदान र त्यस्तै र 9 अरब 96 करोड चाहिँ समपूरक अनुदानका रूपमा चाहिँ प्रदेश र स्थानीय तहले त्यो खालको रकम पनि यदि उनीहरूले खास परियोजनाहरू ल्याएर चाहिँ त्यो परियोजनाको डिपिआर बनाएर त्यो परियोजना सञ्चालन गर्ने गरी प्रस्ताव गरे भने त्यो पनि सञ्चालन गर्ने गरी ल्याइएको छ। यसकारणले हुन त यो गत आर्थिक वर्ष पनि यी प्याकेज यी कुराहरू थिए। अब यी सबैको एउटा विश्लेषण, यी सबैको चाहिँ जुन चाहिँ प्रगति समीक्षा गरिरहँदाखेरि अघि हामीले समग्रमा हेरेकै कुरासँग त्यो यी सबै रकमहरू चाहिँ पुँजीगत खर्च अन्तर्गत जोडिन्छन्। त्यसले गर्दाखेरि पुँजीगत भित्रकै आउने रिजल्टमा यसको चाहिँ परिणाम देखिने त्यसमा आउने अङ्कमा नै। यसरी हेर्दाखेरि चाहिँ के छ भने प्रदेश र स्थानीय तह मार्फत पनि मुलुकमा जनताको चाहिँ एउटा विकास र व्यवस्थापनका निम्ति जनतालाई चाहिँ राहत र रोजगारी प्रदान गर्नका निम्ति सहजीकरण ल्याउने गरी बजेट चाहिँ छुट्याइएको छ। अब मैले शब्दमा भन्नुपर्दा चाहिँ कार्यान्वयनको पाटो, हामी कहाँको कार्यान्वयनको पाटो कमजोर नै छ। यसलाई चाहिँ अब चुड्कीका भरमा यो कार्यान्वयनको पाटो चाहिँ ठिक होला भनेर त भन्न सकिन्न। तर कोभिड र यो महामारीले गर्दा सबैलाई चेत भएर चाहिँ त्यो चेतना खुलेर चाहिँ अब यसलाई ठिक ढङ्गले नै जानुपर्छ भन्ने भइदियो र गुणस्तरीय ढङ्गले कार्यान्वयन भयो। कतै पनि मान्छेले करप्सन गरेनन्, कति सबै संरचना ठिक ढङ्गले गरिदिए भने केही न केही सहजता हुन्छ भन्ने लाग्छ। हुन्छ, हामी अब कार्यक्रमको अन्त्यमा पनि छौँ। अन्त्यमा गाउँले दर्पण अनलाइन टेलिभिजन हेरिरहनु हुने तमाम दर्शक श्रोताहरूलाई यहाँले अन्त्यमा केही भन्न चाहनुहुन्छ? अब मैले चाहिँ यहाँको टेलिभिजन मार्फत मैले के भन्न चाहन्छु भने वास्तवमा जुन यहाँले एउटा ग्रामीण क्षेत्रबाट पनि जुन आम नागरिकहरू मुलुकभरि विश्वभरि नै यहाँले सम्प्रेषण गरेको अनलाइनमा राख्दा विश्वभरि नै हेर्न सकिन्छ। जुन सूचना सम्प्रेषण गरिरहनु भएको छ त्यसका लागि यहाँहरूको जुन प्रयत्न सराहनीय छ। यो कुरालाई मैले यहाँलाई धेरै धेरै धन्यवाद र आगामी दिनमा यहाँहरूको अझ प्रगतिका लागि शुभकामना दिन चाहन्छु। यसका साथै के पनि हो भने अहिले कोभिड-19ले जुन चाहिँ एउटा सङ्क्रमित मुलुक जुन गइरहेको छ, यो सङ्क्रमणपूर्ण अवस्थामा स्वाभाविक रूपमा हामी घरमा सुरक्षित ढङ्गले छौँ। सुरक्षित ढङ्गले बसिरहँदा हाम्रा मनमा थुप्रै खालका चाहिँ पीडादायी अवस्थाहरूको बोध भइरहेको छ। तर जेसुकै भए पनि हामी सुरक्षित हुनका लागि घरमा नै बस्नुपर्ने अवस्था छ। घरमा बसेर हामीले एउटा सरकारले जुन नीति नियम बनाइरहेको छ, सरकारले जुन निर्देशन जारी गरिरहेको छ, यसलाई हामीले पालना गर्दै हामीले चाहिँ कृषि क्षेत्रमा काम गर्नेहरूले पनि एउटा दूरी कायम गरेर चाहिँ काम गर्नु नै पर्ने हुन्छ। र क्रमशः एउटा अर्थतन्त्र सहज हुँदै जाँदा स्वाभाविक रूपमा हामी चाहिँ पनि आर्थिक रूपमा सहज बन्ने स्थिति हुन्छ।
र मुलुकमा एउटा समृद्धिका लागि राज्यले गर्न खोजेका प्रयत्नहरू चाहिँ ठिक छन्, तर त्यो प्रयत्नलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने मेकानिजममा अझै व्यवस्थापन गर्न जरुरी छ। हामी एउटा सचेत नागरिकको हिसाबले पनि हामीले त्यस्ता कुराहरूप्रति चाहिँ खबरदारी गर्नु, सुसूचित गर्नु, जानकारी दिलाउनु त्यो हामी सबैको कर्तव्य र दायित्व हुन्छ। हरेकले त्यो कुरालाई पालना गर्दै ठिक ढङ्गले ल्याइएका स्रोत साधनहरूलाई, राज्यले अगाडि सारेका स्रोत साधनहरूलाई अब कर चाहिँ हामीले तिर्छौँ, त्यो कर भनेको हाम्रो पसिनाबाट नै आएको कर हो, त्यसैबाट नै विकास निर्माणदेखि सबै काम हुने हुन्। ती सबैमा हामी एउटा वाच गर्दै हेर्दै निगरानी गर्दै चाहिँ अगाडि बढ्न सक्यो भने, सबै नागरिकले त्यो गर्ने परिस्थिति निर्माण भयो भने स्वाभाविक रूपमा हामी पनि एउटा ठिक बाटोमा जान सक्छौँ भन्ने कुरा मैले यहाँ मार्फत सबैलाई अनुरोध गर्न चाहन्छु। हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो। समय अनि संवादको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हुन्छ, धन्यवाद। यतिन्जेल यहाँले हेर्नुभयो गाउँले दर्पण अनलाइन टेलिभिजन मार्फत गरिएको यो नयाँ बजेट अर्थात् आर्थिक वर्ष 2077-78 को बजेटमाथि डाक्टर खगराज शर्मा जो अर्थ विश्लेषक हुनुहुन्छ, अर्थका बारेमा उहाँले आफूले देखेका कुराहरूको बारेमा जानकारी गराउनु भयो। के रह्यो त वास्तवमा हामी समीक्षा गर्ने कोसिस गर्यौँ। यो कुराकानी सँगै अहिलेलाई कार्यक्रमबाट म कृष्ण ढकाल लगायत सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्ते।